As an actor, boy, I'm born for the hits. Man, 8 minutes. Only take a reason. Police, you only play. No, they not hear you. Oh, yeah. Sorry, what? What? But my tea was not nice. अहिले मलाई पछुतो समय अलिक छोडेछु किन भनेर सानोमा हल जान नपाए पनि युट्युबमै भए पनि हेर्थ्यौँ हामी तर टेनमा टेन नै पढ्न चाहन्छु चलचित्र सबैले आइट दिन आज आइतबार रिलिज भएको तेस्रो दिनमा हाम्रो तिनजना नायिकाजीहरूले हेर्नु भएको छ केकीजीबाट जाउँ सबैले आइट तिन हेरिरहँदाखेरि तपाईँको आँखा झिमिक्क भयो कि भएन समग्रमा फिल्मको फ्लो कस्तो लाग्यो म त रेस्टरुम पनि फिल्म सकेपछि मात्र गएको एकछिन पनि इन्टरभलमा गएँ त्यसपछि एकचोटि एन्डमा हो बिकज इन बिट्विन हामी हुन्छ नि सङ्ग्समा अथवा कुनै लाउजी सिन्सको बेलामा हामी निस्किन्छौँ जनरली सो त्यस्तो चाहिँ काहीँ कुनै मोमेन्ट हुँदैन एक त थ्रिलर जनर छ एकदम ग्रिप पनि राम्रो छ स्क्रिन प्ले वेल रिटन छ वेल पर्फर्म्ड छ सो मलाई चाहिँ एकदमै बाँधेर राख्यो चलचित्रले वर्षा म त इन्टरभलमा पनि गएन म एकचोटि बाहिर होइन ओभरअल भन्नुपर्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो पानी खाएको ओभरअल खाँदै अहिलेसम्म भन्दा धेरै पानी खाएको मैले एनिवे हजुर होइन न ओभरअलमा चाहिँ एकदमै राम्रो लाग्यो चलचित्र एकदमै राम्रो बनेको छ पर्फर्मेन्स सबैको एकदमै उत्कृष्ट नै बनेको गर्नुभएको छ सो जस बाँधेर राखेको थियो भनौँ न सिटमा यसरी समातेर यस्तो हजुर जस निकेश खड्काको जस अब फिल्म अगाडिको हामी अब चाहिँ चप्पल चप्पली हाइटै भयो सर कि अगाडिको फाटेको जुत्ता त्यसमा अलिकति कमेडी यसो जिन्दगी रक्सको मैले हेरिनँ तर हेरेको भन्ने अनि त्यसपछि होइन यो चाहिँ थ्रिल भनेको ठ्याक्कै उसले त्यस्तै नै गरे रहेछ मेरो पल आयो नि त निकेश दाईको कुरा गरेको उसले पलजी आउनु भयो ओके पलजी आइपुग्नु भएको छ पलजीले पलजी पनि एकदम रोमान्टिक फिल्म बढी गरिरहेको नायक तपाईँलाई चाहिँ यस्तो फिल्म किन गर्न मन लाग्छ तपाईँलाई तपाईँले आएको फ्लो कस्तो लाग्छ होइन गर्न मन लाग्छ भन्दा पनि म हेर्न चाहिँ आएको हेर्न मन लाग्छ अनि त्यो थ्रिल मनपर्छ अब जस्तो बच्चादेखि नै हामीलाई त्यो थ्रिलहरू मनपर्ने एउटा छ नि त भूतको होला सस्पेन्स होला हुन्छ जस कहानी हुन्छ नि हामी कहानीमा रमाउने मान्छे हो कि अनि त्यो चिज मनपर्छ मलाई त्यो कहानी केही हुन्छ नि एउटा त्यो थ्रिल त्यसको सस्पेन्स कुराहरू के होला टाइपको मुभी चाहिँ हेर्न मन लाग्छ डर छैन यसमा यसमा सस्पेन्स सस्पेन्स छ त्यही हो के होला मलाई त अब के हुन्छ भनेर चाहिँ एकदमै इच्छुक भइरहेको थियो कि खुल्दुल हुन्छ नि लास्टमा चाहिँ के हुँदो रहेछ भनेर चाहिँ एकदमै जान्न मन लागेको थियो तर लास्टको झन् मजा आयो मैले दाईलाई पनि भनेको थिएँ झन् लास्टमा केटीलाई के गर्नुपर्ने नि दाई भनेको त अब नेक्स्ट नेक्स्ट पार्टमा भन्नुभयो मलाई सबैको पर्फर्मेन्स त एकदमै राम्रो लाग्यो स्वास्थ्य भएको समग्रमा सबैको एकदमै राम्रो यस्तो हुँदो रहेछ कि खास गरी अब हामी नेपाली चलचित्र हेर्ने दर्शक नेपाली चलचित्रमा काम गर्ने कलाकारहरूदेखि र सबैजना चाहिँ हामी बढी इन्फ्लुएन्स छौँ नि त थ्रिलर मुभीमा चाहिँ साउथ एसियन मुभिजहरू होस् बलिउड मुभिज हलिउड मुभिजहरू हामी यति धेरै हेरेका छौँ अनि कता कता त्यो प्रभाव चाहिँ हाम्रो अभिनयमा पनि आउँछ कि भन्ने किसिमको डर हुन्छ हामीलाई थ्रिलर पर्फर्म गर भन्दाखेरि पनि हामीले देखेको कुनै एक्टरको जस्तो गर्न मन लाग्ने हुन्छ हामीलाई तर यहाँ चाहिँ पर्फर्मेन्सको हिसाबले चाहिँ सबैजनाले नेचुरली नेपालमा हामी कसरी पर्फर्म गर्छौँ यो सिचुएसनमा पर्दाखेरि यो परिस्थितिमा भन्ने खालको चाहिँ एकदमै काहीँबाट आयातित अभिनय लाग्दैन क्या नेपाली प्योर सिचुएसनमा परेको बेलामा गर्ने अभिनय जस्तो चाहिँ लाग्यो मलाई चाहिँ ठ्याक्कै एउटा नायिकाले चप्ली हाइट थ्री जस्तो फिल्महरू नगर्दा के कुरा मिस गर्छ एक्सन थ्रिलर मेरो फिल्मी करियरमा एउटा थ्रिलर फिल्म मिस भएको छ भने जस्तो चाहिँ हुन्छ जस्तो थ्रिलर फिल्म गर्न मलाई त्यही मैले के अरे प्यास मेटाकै राम गानेमा त्यतिमा मेटाएँ अब निकेशले लिएन अब के गर्ने फोरमा अँ फोरमा
म त ह्युज ह्युज फ्यान हो पनि त्यस कारण बोक्सीको घर पनि कता कता प्रेजेन्टेसन वाइज थ्रिलर जनरमै छ. मैले चाहिँ त्यहाँ प्यास मेटाएँ. निकेशले मलाई उसको फर्स्ट फिल्म जिन्दगी रक्समा चाहिँ सानो भूमिकामा क्यामियो रोल अप्रोच गरेको थियो. अब यसमा चाहिँ सायद अब किन सोचेन है किनभने मेरो थ्रिलर पर्फर्मेन्स कस्तो रहन्छ भन्ने उहाँले बोक्सीको घरमा पनि हेर्न सक्नुहुन्छ. जस्तो मेरो अडिसन भिडियो त्यो हुनेछ. म चाहिँ केही भन्दैन निकेश भाइले अहिले विषयमा. म एकदमै एकदमै मलाई एकदमै मनपर्छ थ्रिलर मुभिजहरू. मलाई राम्रो मुभिजहरू मनपर्छ. थ्रिलर होस् या कमेडी होस् या लभ स्टोरी होस् या हरर होस् होइन राम्रो मुभी. ओके चपली हाइट 3 रिलिज भइरहँदाखेरि भोलिबाट हल पनि बन्द भयो होइन. 15 गतेसम्म हल बन्द छ. पलजी र पूजाजीको 19 गते एउटा फिल्म आउने ब्लग ब्लग निश्चित थियो. अब हल बन्द सायद त्यो फिल्म के हुन्छ कन्फ्युज छ होइन. त्यो समाचार सुन्दाखेरि कतिको टर्चर फिल गरेर थाहा छ. एकदमै अब प्रकृति र परिस्थितिको अगाडि कसैको केही लाग्दैन. अब यस्तो अवस्थामा यति राम्रो चलचित्र 3 दिन मात्र लागेर मिस हुन्छ. यसको वर्ड अफ माउथ कति राम्रो जान्थ्यो बिकज हामीलाई पनि असाध्यै मन परेको लाइक जेन्युनली मन परेको फिल्ममध्येमा पर्छ यो. अनि कठपुतीले पुतलीले जति राम्रो रेस्पोन्स गरेको थियो आइएम स्योर कि यसले पनि त्यति नै राम्रो गर्न सक्थ्यो कि. यसको बक्स अफिस कलेक्सन वाइज र वर्ड अफ माउथ वाइज त्यो एउटा चिज चाहिँ मिस भयो. तर पनि अब जहिलेबाट फिल्म फेरि पुनः लाग्नेछ सिचुएसन जब नर्मल हुनेछ त्यति बेला रि रिलिज हुँदाखेरि चाहिँ यसले एकदमै धेरैभन्दा धेरै दर्शकको माया डिजर्भ गर्छ. सो त्यति चाहिँ म भन्न चाहन्छु. त्यति बेला हाम्रो साथ जहिले पनि योभन्दा यो रिलिज हुनुभन्दा अगाडि हाम्रो साथ त्यसरी नै हामीले दिएको थियौँ. पछि पनि हुन्छ. अब त्यो रेटिङ अब रेट नै गर्ने भने चाहिँ अब जस्तो हामीले सक्दैनौँ. तर मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ आउट अफ 10 चाहिँ 8 त्यही नै हो. पल पलले जे भने त्यही हो. कस्तो पलले जे भने त्यही हो. यहाँ के हो यहाँ के चल्दैछ. त्यही हो जे भने त्यही हो. मैले चाहिँ अब हामीले अब यसरी रेट गर्नुभन्दा पनि एज अ एज एन एक्टर भएर भन्नुपर्दाखेरि चाहिँ मैले 8 दिनु. अनि त्यही त रहेछ नि पलले जे भने त्यही हो. तर मैले पलले जे भने त्यही त भनेको थिएन नि त होइन. सो आई वुड नट वान्ट टु रेट किन भन्दाखेरि चाहिँ नेपालमा थ्रिलर जनरमा एक त फिल्म नै कम बन्छन् त्योमाथि बनेकोहरूमध्ये पनि यस्तो ग्रिप हुने स्क्रिन प्ले वेल रिटर्न हुने वेल पर्फर्म्ड हुने भनेको एकदमै कमै चान्सेस छ. सो फर नाउ बाई फार त नेपाली थ्रिलर फिल्म्सहरूको जनरको लिस्टमा त यो अबोभमै पर्छ क्या. सो आई वुड नट वान्ट टु रेट इट. त्यो माथि नै पर्छ भन्ने मात्र भन्नु चाहन्छु. मैले 1 हेरिनँ. मैले 1 हेरेँ 2 हेरेँ छैन. टेक्निकली स्ट्रङ छ फिल्म. अब 5-6 इयर्स अगाडि बनेको चलचित्र भन्दा अहिले बनेको 5-6 भन्दा के धेरै अगाडि बनेको केही न केही टेक्निकल फरक त परि नै हाल्छ. टेन इयर्स ब्याकको मैले चाहिँ गीत मिस गरेँ. यसमा गीत मिस गरेँ मैले पनि. लास्टमा आउँछ के भने भन्नु हुँदैन थियो यो. के हुन्छ खोइ देशको स्थिति नै के हुन्छमा छ अनि हामी पनि के हुन्छमा छौँ. लकडाउन भएन भने अब हल बन्द भएन खुल्यो भने त अब लाग्छ नै. तर अब परिस्थिति हो मेन कुरा. अब सेफ्टी पनि हो. अब त्यो त अब हामी नेपालभरि भोलिदेखि हल बन्द हुँदैछ. सबभन्दा पहिला अब फिल्ममा हल भन्दा पनि अब रोग चाहिँ निर्मूल होस् सबभन्दा पहिला. निर्मूल भएपछि त दर्शकहरू आइहाल्नुहुन्छ. जस्तो 2 वर्ष फिल्म नचल्दाखेरि चाहिँ धेरै जस्तो बलिउड कलाकारहरूले पनि हाम्रो भर्खरै करियर चाहिँ हाम्रो एकदमै प्याक भयो त्यसले चाहिँ इफेक्ट गर्यो हामीलाई भन्ने प्रतिक्रियाहरू सुनेको छ होइन. तपाईँलाई के लाग्छ 2 वर्ष फिल्म नबन्दाखेरि तपाईँको करियरमा कति धेरै नै फरक पर्छ. अझ हाम्रो जेनेरेसन अब उहाँहरू त हामीभन्दा अलिकति पछाडि स्टार्ट गर्नुभएको हिसाबले हामीलाई त अझ नै बढी किनभने 3 अर्को जेनेरेसन्स आइसक्यो होइन. अब वी आर हियर टु स्टे भन्ने कुरामा पनि अब कतिवटा चलचित्र बन्छन् र कतिवटामा अभिनय गर्ने अब आफै निर्माण गर्न थाल्ने कि यो खालको चाहिँ कन्फ्युजनमा हाम्रो जेनेरेसन पुगेको छ. आइएम स्योर त उहाँहरूलाई पनि त्यो एउटा बिग लस सबैजनालाई नै एज अ इन्डस्ट्री नै सबैलाई लस हो यो त. कहाँ नि एउटा सुटिङ छोडेर आएको नि हामीले. हजुर त्यसमा चाहिँ अब 2 वर्षको ग्याप भयो. अब अलमोस्ट 3 वर्षै हुन्छ होला होइन. सो 3 वर्षको ग्याप भइसक्यो होइन. अब जुन मैले सुट गरिसकेको फिल्म थियो आदि गरेको
अब त्यसमा हामी दुईजना छ पल पल र म पनि थियो होइन त्यसमा पनि अब धेरै फरक पर्छ जस्तो लाग्छ मलाई अभियसली पर्छ नै अनि त्यो अनाउन्स गरेको फिल्ममा पनि अब असर चाहिँ पर्छ बिकज अब स्क्रिप्ट यत्रो 3 वर्ष ग्याप भइसकेपछि स्क्रिप्टमा धेरै चेन्जेसहरू पनि आयो होला म छु कि छैन मलाई आफैलाई थाहा छैन होइन अब सिचुएसनमा चाहिँ होइन किन भन्दाखेरि 3 वर्ष अगाडिको फिल्म र हामीले अहिले हेर्दाखेरि कति चिजहरू मिसिङ भइरहेको हुन्छ त्यही स्क्रिप्टमा काम गरिँदैन अभियसली 3 वर्ष अगाडिको सो या अलिकति लस चाहिँ अलिकति भन्दा धेरै नै लस भइरहेको छ उहाँ कोभिड हुनुभएको छ तर उहाँ माइती बसिरहनु भएको छ उहाँ चाहिँ दुबईबाट फर्किँदाखेरि चाहिँ अहिले काठमाडौँ भेट भएको छैन कोभिड भएर म आइसोलेसन हुनुहुन्छ लकडाउनभरिको हाम्रो फेभरेट डाइरेक्टर हामीलाई माया गरे हामीलाई पाल्ने डाइरेक्टर होइन डिरेक्टर यो चाहिँ मैले अहिले तपाईँले ठ्याक्कै यो भन्दाखेरि यसो इभ्यालुएट गरेँ कि यो त एभ्री जनर नयाँ ट्राई गर्नु आफैमा पनि एउटा ठुलो एक्जाम्पलरी कुरा हो त्यही माथि निकेश चाहिँ मलाई के लाग्छ भने हामी सँगसँगै ग्रो भएको हामी एज एन एक्टर ग्रो हुँदाखेरि एज अ डिरेक्टर ग्रो भएको सो निकेश भनेर बोलाउने दाई भनेर भन्नु नपर्ने कमेडी डिरेक्टरहरू मध्येमा पर्छन् उसको ग्रोथ देख्दाखेरि चाहिँ हामी सबैजनाको लागि एकदमै ठुलो कुरा अनि ब्रिलियन्ट डे आउँदैछ फर जेन नेक्स्ट जस्तो लागिरहेको छ मलाई चाहिँ होइन अहिले त्यस्तो केही सोचेको छैन होइन जस्ट अहिले चाहिँ अब यही चपली हाइटमै छु म अझै पनि होइन यसकै ह्याङमा छु अहिले त्यस्तो केही प्लान छैन अहिले यसमै छु म भनौँ न यसकै एकदमै कुल डाइरेक्टर हो अब नेक्स्ट भन्ने सोचिसकेको छैन के छ फिल्ममा बरु यस्तो एकदम दुःख नि पाइयो यसपटक होइन फिल्म बनाउँदा बरु म्युजिक भित्रै बरु बनाउनु दिन सकिन्थ्यो आनन्द भन्ने लाग्छ त्योभन्दा नि जस्तै अरू फिल्म त अलिक भनौँ न अलिक अझै छिटो हुन्थ्यो होला यो त लगभग रिलिजको गर्दा गर्दा 4 वर्षै लाग्यो भनौँ न स्क्रिप्टिङदेखि गर्दाखेरि अलिक अरूभन्दा चाहिँ अलिक धेरै नै टाइम लागेको छ तर स्टिल जुन अहिले रेस्पोन्सहरू पाएँ होइन त्यो हिसाबले चाहिँ वर्थ इट लाग्यो भनौँ न मलाई एकदमै डर लाग्छ के मास्क लाउने हो त दुई पटक भइसक्यो मलाई के हुँदैन मलाई कोभिड भएको थियो अहिले भर्खर हाँचु भयो मलाई सेकेन्ड लकडाउनको बेलातिर चाहिँ कोभिड भएको मलाई भएको छैन मलाई पल्ला भएको छ ओके सबैजना एकदम धेरै धन्यवाद छ चपली हाइट 3 अब फेरि रिलिज हुन्छ फेरि दर्शकले हेर्नुहुनेछ किनकि राम्रो एउटा माउथ छ कलाकारहरूले मन पराउनु भयो किनभने स्वस्तिमाले बार रेज गरेको छ जस्तो लाग्छ मलाई एकदमै बार रेज गरेको छ पर्फर्मेन्स वाइज विभिन्न खालको पात्रमा देखिँदै आउनु र यो फरकपनमा पनि जस्टिफाई गर्नु क्यारेक्टरलाई आफैमा एउटा राम्रो कुरा हो सो आई थिङ्क सबैजनाको लागि एउटा राम्रै चुनौती र राम्रो बार रेज गरेको छ मैले चाहिँ सकिनँ र फ्लो एकदमै यसको स्क्रिन प्ले चाहिँ नि मलाई साँच्चीकै मन पर्यो जुन त्यो सस्पेन्स थ्रिलर मैले एन्डिङ यस्तो होला भन्ने सोचेको पनि थिइनँ त्यो इन्गेजिङ छ फिल्म होइन नेपालमा धेरै कम सस्पेन्स थ्रिलर बनाएको छ तर यो मैले पहिलो नै फिल्म हेरेँ हो सस्पेन्स थ्रिलरमा मलाई चाहिँ थ्रु आउट फिल्मभरि मैले इन्जोय पनि गरेँ निकेशजीसँग पहिला अलिकति काम गरेको थिएँ मैले उहाँको यो जनरमा पनि यतिको सक्षमता छ भन्ने पकड छ भन्ने मलाई लागेको थिएन तर राम्रो काम गर्नुभएको छ
बाँध्न सक्छ कि सक्दैन त निकेश खड्काले भन्ने भइरहेको थियो तर उसले राम्रै बाँधेको छ मोस्ट इम्पोर्टेन्टली यो चार वर्ष भयो होला सायद यसको सुटिङ भएको होइन अनि यो कुनै पिरियड सिनेमा होइन आजकै दिनको कथावस्तु आजै प्रेजेन्ट गरिरहेको थियो निकेशले त्यो बेलामा चाहिँ चार वर्षपछि सिनेमा रिलिज भयो हामीले चार वर्षपछि सिनेमा हेऱ्यौँ तर उत्तिकै फ्रेस लाग्यो आजकै कथा जस्तो लाग्यो र आज पनि त्यो सिनेमाले उत्तिकै बाँध्यो त्यसको चाहे त्यसको निर्देशकीय पक्ष होस् अथवा त्यसमा पर्फर्म गरेका कुराहरू छन् केही डेब्युटन्टको पर्फर्मेन्स त एकदमै त्यो अमेजिङ नै थियो त्यसमा होइन त्यस कारणले गर्दाखेरि चाहिँ एउटा सस्पेन्स थ्रिलरले चाहिँ त्यसभित्र रहेका सबै पात्रहरूलाई सस्पेक्ट बनाउँदै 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 हामीलाई क्लाइमेक्ससम्म डोर्याउने हो ओभरअल सिनारियो त्यही देखिन्छ सस्पेन्स थ्रिलरको त्यसमा चाहिँ यो फिल्म एकदमै सक्षम थियो किनभने त्यसभित्र भएका इन्भेस्टिगेटिङ अफिसरलाई शुद्ध पनि हामीलाई बेला बेलामा सस्पेक्टको रूपमा अगाडि राख्न सफल भइरहेको थियो निर्देशक अनि त्यसभित्रका अरू पात्रहरू जति पनि देखेका थिए ती सबै शङ्कास्पद पात्र हुन् र यीमध्ये कसैले पनि क्राइम गरेको हुनसक्छ भनेर अनि त्यो क्राइमको जुन क्रिमिनल छ त्यसलाई एकैचोटि क्लाइमेक्समा एक्सपोज गर्नु नै यो सिनेमाको स्ट्रङ पक्ष हो मलाई सिनेमाका पर्फर्मेन्सेसहरू निर्देशक यसको प्राविधिक पक्ष स्पेसल्ली साउन्ड डिजाइन र त्यसका ब्याकग्राउन्ड स्कोरिङ लगायतका हुन्छ अनि प्राविधिक पक्षमा पनि सबै स्क्रिन प्ले पनि राम्रो अनि यो निर्देशकको हातमा बसिरहेको सिनेमा हो उसको हातबाट यो सिनेमा क्लाइमेक्ससम्म पनि फुत्काएको थिएन त्यो यसको स्ट्रङ पक्ष हो स्पेसल्ली जो नयाँ कलाकारहरू हुन्छन् हजुर महेश त्रिपाठीजीहरू उहाँहरूको काम एकदम राम्रो छ र डिस्क्लोज गरिदिउँ यो कुरा यो स्क्रिप्ट मका पनि आइपुगेको थियो पहिला मैले पढाए पनि थिएँ मलाई यो थाहा थियो तर यो रूपमा यो सिनेमा यसरी बन्छ भन्ने चाहिँ नि मैले त्यतिखेर विश्वास गरेको थिएँ अहिले मलाई कस्तो छ मैले छोडेछु किन भनेर मलाई यसमा विशाल पहाडीजीले गर्नुभएको रोल हो के अरे अनि म चाहिँ कपाल खौरिन्न मेरो के अरू सिनेमाहरू पनि थिए तपाईँलाई कपाल धेरै माया लाग्छ मलाई माया लाग्छ किनभने नेपालमा कपाल भएको हिरोमध्ये एक दुईजना मध्ये म मात्रै पर्छु अरू सबै फुलिसक्नुहोस् त्यो किन फुलाउनु भनेर पनि तर होइन त्यो होइन मतलब सबै आर्टिस्टहरूको काम एकदमै राम्रो छ एकदमै राम्रो छ सानो रोलमा पनि राम्रो आर्टिस्टहरू सेलेक्ट गर्नु दिनु यो फिल्मको राम्रो पक्ष हो होइन मलाई विशाल पाटजीले न्याय गर्नुभएको छ रोलमा त्यसमा खुसी छु म किन मलाई म चाहिन्थेन यो रोल गर्नलाई मै चाहिन्थेन विशालजीले पुरै न्याय गर्नुभएको छ जस दुःख कुरा चाहिँ के छ भने अब भोलिदेखि फेरि सिनेमा हल बन्द हुने भन्ने सुने मैले यति राम्रो सिनेमा तिन दिन चलेर फेरि रोक्न पर्दाखेरि दर्शक समक्ष नपुग्दाखेरि दुःख लागेको छ तर म होपफुल के छु भने कोभिड कुनै न कुनै दिन सिद्धिन्छ फेरि यो सिनेमा हलमा लाग्छ र त्यो दिन फेरि दर्शक यो सिनेमाले पाउँछ जस्तो लाग्छ मलाई सबभन्दा पहिला आइदिनुहुन्छ सबैलाई धेरै धन्यवाद स्पेसली अब दाइको अगाडि यसरी उभिनु पाउँदा नि हाम्रो लागि सौभाग्यको कुरा हो र मिडियाका साथीहरू सबैलाई धेरै धेरै धन्यवाद थ्रु आउट मलाई सिनेमा चार वर्ष लामो यो यात्रामा जुन मिडियाका साथीहरूले जति मलाई सहयोग गर्यो त्यसको लागि मिडियाका सबै साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र आजसम्म पनि यहाँले मलाई साथ दिइरहनु भएको छ र अहिले मैले यो केही साथीहरूलाई र केही दाइहरूलाई मैले सिनेमा के अरे आज देखाउने जमर्को गरेँ किन भन्दाखेरि भोलिदेखि बन्द हुनेछ हामीले खास सोमबार मङ्गलबार एउटा प्रेस सो राख्ने विचार गरेको थियौँ त्यही भएर बन्द हुन्छ बन्द भएपछि फेरि हेर्न पाइँदैन भनेर एकचोटि मैले सबैलाई बोलाएको हो र सबै आइदिनु हो यहाँलाई धेरै धेरै धन्यवाद र विशेष गरी अब मैले यो फिल्ममा अब मैले लाइफ टाइममा धेरै फिल्महरू बनाएँ तर यो फिल्ममा जति मैले दुःख पाएको छु जति दुःख पाएको अब के गरी दुःख पाइयो थाहा छैन त्यसै होइन र मैले त्यो भोगेँ जति भोगेँ यसमै भोगेँ र अहिले तिन दिन लागिसकेपछि फेरि भोलिदेखि हल सिनेमा हल बन्द छ र अलिकति अब मनमा भएको कुराहरू होइन अब
अब आँसु खसारेर अथवा रोएर देखाएर केही हुनेवाला छैन, किनकि रोग छ, एक त जनस्वास्थ्यको ख्याल पनि गर्नुपर्छ होइन. हामीले सिनेमा हल बन्द हुँदैन हुनु हुँदैन भनेर झन्डा बोकेर हिँड्नु पनि भएन होइन. अब यो विशेष कारण बस यो स्थगित भएको हो होइन, र अब फेरि यो कोभिड सामै भइसकेपछि कुनै सिनेमा लाग्छ र यहाँहरू सबै पत्रकार साथीहरूले त्यो बेलामा पनि मलाई यसरी नै मद्दत गरिदिनु होला एकचोटिलाई होइन. त्यसपछि अब देखा जाएगा होइन, अब दायालाई मन पऱ्यो, अब यही सबभन्दा ठुलो कुरा हो, किनकि उहाँहरू अब हामीले सानैदेखि देखेको कलाकारहरू होइन. अब होपफुल्ली अब फेरि यो कोभिड चाँडै सामान्य हुन्छ र हाम्रो चपली हेड फेरि एकचोटि लाग्छ र दर्शकहरूले मन पराइदिनुहुन्छ र आउनुहुन्छ भन्ने मैले आशा लिएको छु. बाँकी अब के भन्नु है, अब धेरै कुरा गरिसकेँ मैले त, अब मिडियामा धेरै कति बोल्नु जस्तो लाग्नु थालिसकेँ, मैले त धेरै बोलिसकेँ. स्पेसली अर्जुन दाईको मलाई के थाहा छ नि, एकदम आर्टिलो पनि मान्छे हो उहाँ चाहिँ. यो सिनेमा राइट आफ्टर कोभिड रिलिज गर्छु भनेर सबभन्दा अगाडि आउने मान्छे उहाँ नै हो. जुन बेलामा चाहिँ बस भइरहेको थियो सिनेमाको बस, म चाहिँ आइदिन्छु भन्ने मान्छे हो, आँट्ने मान्छे हो, सिनेमा पनि बनाउन एकपछि अर्को बनाएको बनाइ गर्ने मान्छे हो. म्युजिकबाट सुरु गरेको करियरलाई आज सिनेमा प्रड्युसरहरू भएको छ र डेफिनेटली एट द इन्ड यो राम्रो सिनेमा बनेको छ. अहिले पछि नै लाउनु हो भने पनि मलाई चाहिँ कस्तो लाग्छ भने त्यस बेला नि अडियन्स आउनुहुन्छ, किनभने यो चार वर्षपछि आज पुरानो भएको छैन भने अब त पाँच सात महिना अथवा दुई महिना तिन महिनाको कुरा होला, त्यो बेलामा पनि यो सिनेमा त्यति पुरानो हुने छैन. मैले अब राम्रो सिनेमा राम्रो छ भन्ने म्यासेजसम्म पनि पुऱ्याउनु पाइरहेको छैन. अब त्यति चाँडै सबै कुराहरू भयो होइन, अब व्यापार भने आफ्नो ठाउँमा हुन्छ है, अब सिनेमाको कुरा हो त्यही हो. हस् थ्याङ्क यू तपाईँलाई. थ्याङ्क यू. चपली 18 हामीले विशेष सोमा फिल्म हेऱ्यौँ, हामीसँग अमर, अमृत, प्रिज्मा, प्रिन्सी. फिल्म नेपाली फिल्म हेरेको तपाईँहरूले? हामीले त अस्ति भर्खर लास्ट टाइम कठपुतली हेरेको. हलमा हेरेको चाहिँ कोरोना पछि नै होला, नत्र युट्युबमा आमा हेरेको थियौँ क्या रिसेन्टली, अनि त्यसपछि चाहिँ अहिले नै आयो. अलि यस्तो बिना छ त्यही भएर. फिल्म एकदम राम्रो लाग्यो मलाई चाहिँ, स्क्रिन प्ले अनि एक्टिङ अनि त्यसपछि स्टोरी, एभ्रिथिङ वाज भेरी नाइस. मलाई चाहिँ एकदमै मन पऱ्यो. अनि थ्रिलर फिल्महरू त्यति धेरै हेरेको थिएन नेपाली फिल्म, सो एकदमै राम्रो लाग्यो मलाई चाहिँ, मलाई चाहिँ राम्रो लाग्यो. ए ओके, मैले नाइ, मलाई चाहिँ सर्वप्रथम त मुभी एकदमै नै राम्रो लाग्यो. मैले म एकछिन पनि बाहिर निस्किन भन्दा पनि हुन्छ, किनकि इन्टरभलमा बाहिर निस्क्यो मुभी कतिखेर सुरु हुन्छ फेरि लेट हुन्छ भनेर पनि म एकैछिन नै बाहिर निस्किन, मैले चाहिँ गेस गराएको थिइनँ. म हल्का मात्र हो कि टाइपको गेस गरेको थिएँ, तर लास्टमा त्यो टाइपको स्टोरी निस्किन्छ होला भनेर चाहिँ गेस गराएको थिइनँ. एकदमै नै राम्रो लाग्यो एकदमै. नेपाली मुभी चाहिँ यो खालको चाहिँ मैले हेरेको थिइनँ, एकदमै बढी नै राम्रो लाग्यो. सुरुमा त इन्टरभल कति बेला आयो नै थाहा नै भएन होइन, मलाई चाहिँ एकछिन मुभीको ड्युरेसन नै छोटो हो कि जस्तो लाग्यो क्या, किनकि एकैछिन पनि आँखा झिमिक्क भएको थिएन. एकदमै राम्रो लाग्यो, एन्डिङ पनि एकदमै राम्रो लाग्यो, ओभरअल मुभी धेरै नै राम्रो लाग्यो. त्यही तर इन्टरभल अब आउँछ भनेर हुन्छ नि त, तर इन्टरभल कति बेला आयो नि, ए इन्टरभल भयो भन्ने खालको चाहिँ भयो. अहिले त्यो अब सबै आफ्नो आफ्नो ठाउँमा एकदमै नै राम्रो मुभी छ होइन, अब अहिले हेरेको भएर चाहिँ चपली आइ थ्री. सिनेमा फर्स्ट त मुभी नै एकदमै रमाइलो र इन्गेजिङ लाग्यो, स्टोरी पनि सस्पेन्सिभ जर्नमा यस्तो धेरै नेपाली मुभी हेर्न पाइँदैन र एकदमै एजुकेसन पनि एकदमै राम्रो भएको छ जसलाई, फुल होल मुभी नै मन पऱ्यो. सबै टिमै एकदमै राम्रो थियो, महेश सर, स्वस्तिमा म्याम, अर्पण थापा सर, सबैजना एकदमै एकदमै आफ्नो यति लेभलै रेज गर्नुभएको छ नेपाली मुभी इन्डस्ट्रीमा. एक्टिङ त्यति राम्रो छ यो मुभीमा त्यस्तो लाग्यो. अर्पण सरको त त्यो लुक्स हेर्दा त गुज बम्स आएको थियो कि मलाई सिरियसली यहाँनिर त्यो, तर मैले अलि बढी एक्सपेक्ट गरेको थिएँ अर्पण सरको चाहिँ, अझै देखिनुहुन्छ भन्दा भन्दै सकिहाल्यो.
प्रिज्मा प्रिन्सीलाई चाहिँ यो फिल्मको एउटा क्यारेक्टर गर्न पाएको भए कुन क्यारेक्टर गर्न केटीको भनेपछि स्वस्तिमा म्यामको कस्तो खालको फिल्म यस्तो फिल्म गर्न मन लाग्छ एकदम एकदम हजुर लभ प्याटर्न भन्दा पनि एउटा क्यारेक्टरलाई चाहिँ जस्टिस दिने खालको चाहिँ मलाई लक्ष्मी म्यामको क्यारेक्टर पनि एकदमै राम्रो लागेको थियो एकदम कुल पुलिस जस्तो होइन त्यो चाहिँ एकदमै राम्रो लागेको छ नै अहिलेसम्म पुलिस स्टेसन जाने मौका पनि परेको छैन सायद त्यही भएर पनि भेट भएको छैन तर हाम्रो है हामीले सुरुमै त्यो हुँदाखेरि आहा कति राम्रो भन्ने चाहिँ भन्नु थियो अमर अमृतलाई चाहिँ फिल्मको कुन क्यारेक्टरले चाहिँ गर्न पाएको मैले गर्थेँ हजुर मलाई चाहिँ महेश दाईले गर्नुभएको क्यारेक्टर चाहिँ एकदमै मन पऱ्यो अनि अब उहाँ जस्तो राम्रो चाहिँ गर्न सक्दैन थियौँ होला होइन तर पनि त्यो क्यारेक्टर चाहिँ एकदमै धेरै भेरिएसन पनि रहेछ अनि एकदमै धेरै खेल्न मिल्ने रहेछ त्यो क्यारेक्टर चाहिँ सबभन्दा मन पऱ्यो मलाई म चाहिँ अब पुलिस सरै लिनु पऱ्यो एकदमै एकदमै हामी सानोमा हल जान नपाए पनि युट्युबमै भए पनि हेर्थ्यौँ हामी यसैको भन्ने छैन आए जति सबै नै हेर्छु नै अब न सबैजना रिपिट जस्तै हाम्रो पल सरको हाम्रो प्रदीप सरको अनमोल सरको विपिन सरको हाम्रो दयाहाङ सरको अस्ति आमा मिथिला म्यामको सुरक्षा म्यामको सबैजना पनि हेर्छ टिपी एउटा पर्टिकुलर एउटा भन्ने चाहिँ भन्नै सकिएन हामीले रेटिङ त है तर 10/10 नै भन्न चाहन्छु हामीलाई केही पनि नै हामी एज अ नर्मल भ्युअर्सको हिसाबले हेर्ने भने चाहिँ 10/10 एकदमै नै रमाइलो भयो त्यही अब कोरोनाले गर्दा कोभिडले गर्दाखेरि फेरि हल बन्द हुँदैछ भोलिबाट सो जहिलेबाट खुल्छ चपली हाई 3 चाहिँ नछुटाइकन हेर्नु होला सबैजनाले किनकि सबैजना भनिन्छ नेपाली मुभी राम्रो हुँदैन ठिकै हुन्छ भन्ने खालको हुन्छ तर तपाईँहरूले यो मुभी चाहिँ नछुटाइकन हेर्नुहोस् मेरो चाहिँ पर्सनल हजुरहरूलाई एडभाइस नेपाली फिल्म यसरी माया गर्नु होला भएर भनौँ भने भोलि खेल्नु होला फेरि थ्याङ्क यू